सम्पूर्ण दर्शक भक्त महानुभावहरुमा नमन टक्र्याउन चाहन्छु। आज पनि म हजुरहरु समक्ष उपस्थित भइसकेको छु श्री स्वस्थानी व्रत कथाको आजको अंश लिएर। नेपाल नेटवर्क टेलिभिजनको दैनिक बिहान 6 बजे र साँझ 6 बजे हजुरहरुले स्वस्थानी व्रत कथा सुन्न सक्नुहुनेछ हाम्रो टेलिभिजनको माध्यमबाट। तसर्थ अब आजको पनि कथा म हजुरहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा पूर्व आउनुस् हामी पुष्पाञ्जली गरौँ। सबैले पुष्पलाई हातमा लिएर भगवानलाई मनमा स्मरण गर्दै ध्यान गर्नु होला। ओम श्री सरस्वत्यै नमः। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री शाम्ब सदाशिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। अब सबैले पुस्तकलाई आफूले लिनुभएको पुष्प अर्पण गर्नुहोला। लाउनुस् अब हामी आजको श्री स्वस्थानी व्रत कथामा आधारित कथा पञ्चम अध्यायको कथा हजुरहरूलाई सुनाउन गइरहेका छौँ। सबैजना एक ध्यान एक मन लगाएर कथा श्रवण गर्नुहोला। पञ्चमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके। अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ। हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनिवर, जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुखी भएर चिन्ता गर्न लागे। त्यसै बेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसै गरी त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ताले आफ्नो सहयोगीहरूका साथ तारकाक्ष, विद्युतमाली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथ लिई घोर तपस्या गर्न लाग्यो।
गायत ती तीनैजना दैत्य पौष माघको जाडोमा हिमालयमा बसी तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे। वैशाख जेठका घाममा पञ्चाग्नि तापेर तपस्या गरे। वर्षाकालमा बिना छानो चौरमा बसेर पनि तपस्या गरे। यस्तै तरहले तपस्या गर्दै दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। तिनीहरूको त्यस्तो तपस्या देखेर ब्रह्माजी बहुत खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे दैत्यका श्रेष्ठ भनिएका दानव वीरहरू, म तिमीहरूको तपस्या गरी अत्यन्त प्रसन्न भएँ। तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु। ब्रह्माजीले यति भनिसकेपछि ती 3 दानवहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोड्दै बिन्ती गरे, हे ब्रह्माजी, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्त वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर 3वटा पुर सहर बनाउने छौँ, त्यसमा मनुष्यको गति नहोस्, त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, हामीलाई यस्तो वर प्रदान गर्नुहोस्। यस्तो तरहले मया आदि दानवले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ हो, त्यस्तो अवध्य वरदान त म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन सक्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति कुरा सबै पाऊँ। ती सबै बनाएका पुरहरू 3वटा एकै ठाउँमा रहने छैन। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती 3 पुरहरूको आधा निमेष भर मात्र मिलन हुनेछ। त्यस आधा निमेष भित्रमा जो महापुरुषले एकै बाणले ती 3 पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नमा समर्थ होस्। मेरो शिर छुटाई जुन भुइँमा खस्दछ त्यसको पनि शिर फुटोस्। त्यसै मय नाम गरेको दानवको यस्तो तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नका लागि आदि कल्पको सुरुमा 3वटा पुरहरूको रचना गर्यो। ती 3 पुरहरूमा पहिलो पुर फलामले बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो चाहिँ सुनको बनायो। ती 3 पुरहरू आकाशमा सुमेरी पर्वतका श्रृङ्खला जस्ता लाग्ने, चन्द्रमाको किरण लाग्नाले पनि शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्च भएका, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेका, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेका सुन्दर द्वारहरू पनि तयार गरायो। मोती लगायतका अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुली समान रत्नको प्रकाश चौतर्फी फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जोडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका, घरका पङ्क्तिहरू पनि रत्न समूहले जडाउ भए शोभायमान भएका, मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका थिए। अति सुन्दर रूपमा तयार गरेका ती विमानरूपी पुरहरूले आकाशको शोभायमान देखियो। हजारौं बगैँचा बनाए, त्यसमा राम्रा राम्रा फुलहरू रोपी, 6 ऋतुमा विभिन्न फुलहरू फलहरू फुल्ने र फल्ने बनायो। तलाउहरू पनि हजारौं किसिमका बनाई, त्यहाँ कमलका फुल फुलाए, अझै शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूले भवन तयार गरी फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पन्छीहरूको संयुक्त स्थान बनाइयो। ती 3वटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती स्त्रीहरूले ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मन्त्रमुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू मजाले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूको व्याप्त भएको त्रिपुर सहर पनि अति नै मनमोहक देखिन लाग्यो। राजा मयले यस्ता यी 3 पुरमध्ये फलामको पुर तारकक्ष नाम गरेको दैत्यलाई दियो भने अर्को चाँदीको पुर विद्युमाली नाम गरेको दैत्यलाई दियो। सुनले बनेको अति उत्तम पुर जो थियो त्यो चाहिँ राजा मय आफैलाई भनिलियो। त्यसपछि त्रिपुरवासी दैत्यपति र मन्त्री वर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना
शत्रुहरूका सेनाहरूलाई जितेर ब्राह्मण वर्ग एवं भाइ बन्धु सहित भई आफ्ना स्त्रीहरूका साथ लिए सुखपूर्वक रहन लागे। उनीहरूले 3 लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले शेखी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवी देवताहरूलाई जिती उनीहरूका बगैँचामा वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन लागे। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुखी भए। उनीहरूले ब्रह्माजीका समीपमा गए। त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवतागण हो, त्रिपुरासुर आदि दैत्यहरू बलवान छन्। तिमीहरू तिनको नाश गर्न सक्दैनौ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुनुहुन्छ। उनै महादेवले हाम्रा शत्रु ती दैत्यहरूलाई नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्तो तरहको आज्ञा सुनि चन्द्र, सूर्य, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा गए। उनीहरूले महादेवको अनेक तरहले स्तुति बिन्ती गर्दै भने, हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। तीक्ष्ण धार भएको बञ्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण लिने देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, 10 दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन परमात्मा भगवान इन्द्र आदि ब्रह्मादि देवताहरूलाई पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म स्वरूप काल स्वरूप रूपको धारण गर्ने यस्ता तपाईलाई नमस्कार छ। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रौं नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विनाश गर्ने, पुखाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे बपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ सम्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, हे नीलकण्ठ, हे श्रीखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा वास गर्ने, सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञान ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, धरेन्द्र पुत्रिका भर्ता, कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि प्रसन्न भए श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका माया आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरेका अप्सराहरूलाई लुटेर लगे। सम्पूर्ण उपवनहरूमा उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू पनि नष्ट गरिदिए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि असमर्थ छन्, विष्णु पनि असमर्थ छन्। हे भगवान, जस्ता प्रकारले देवताहरूको जय हुन्छ त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारले देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा गर्नुभयो, हे देवतागण हो, तपाईहरूको कुरा ठिकै हो।
तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ र शिव आराधनामा रत भएका कारणले उनीहरू मेरा भक्तहरू। मैले मेरो भक्तको नाश गर्न मिल्दैन, बरु भगवान विष्णुको शरणमा जाओ। विष्णुको आज्ञाले जो गर्नुहुन्छ त्यो गर्नु। श्री महादेवको कुरा सुनेपछि देवताहरू दुखी हुँदै श्री विष्णुको शरण लिन वैकुण्ठमा जाँदा भए। विष्णुको समीपमा गए अनेक स्तोत्रले भगवान हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमनै श्री महादेवलाई सम्झनु भयो र आफ्नो शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यस अघि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नको लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे। तब शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा गर्नुभयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यहरूको सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरिआऊ। मेरो आज्ञाले तिमीहरूलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य 4 शिष्यहरू पनि सृष्टि गरेर त्रिपुरवासीलाई सनातन मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गर्यो र आकाशमा रहेका त्रिपुरहरूमा गयो। मुण्डीले आफ्नो 4 शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन लाग्यो। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर भन्नुभयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित हौन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासीहरू छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भए पाखण्ड धर्ममा रत भए। त्यसबाट यज्ञ पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थ व्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नष्ट भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यति आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहसङ्ग्रामले एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारण गर्न त के, हेर्न समेत हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारि बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ। ती दिव्य 10,000 वर्ष बितेपछि त्रिपुर आधा निमेषसम्म मिलन हुनेछ। यसै आधा निमेषभित्रमा एक बाणले त्यो 3 पुरहरूलाई भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका देवताहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्। ती त्रिपुरावासीहरूलाई नष्ट गरी बक्सिनुहोस्। खिन्न चित्त भएका देवताहरूको यस्तो तरहको स्तुति गरेको सुनेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवतागण हो, यदि यस्तो महादुर्वेद्य त्रिपुर छ भने म एकै बाणले ती 3 पुर भस्म गरिदेऊला। दानव आदि वीरले रक्षा गरिएको त्रिपुरसँग लड्न मेरा बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गर्नुहोस्। महादेवको यस्तो वचन सुनि सबै देवताहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा 12 सूर्य आभूषण बनाइए, उत्तर चक्रमा 16 कला 27 नक्षत्र आभूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजरु आकाश भयो। पाङ्रा अड्याउने दण्ड मद्राचलको बनाए। अस्ताचल र उदयाचल यी दुवै पर्वत 2 पाङ्राको चुकुल बनाइए। संवत्सर रथका वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए।
सम्पूर्ण गङ्गादी तीर्थहरू उत्तम वस्त्र आभूषण लगाएका स्त्री रूप भए, हातमा चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए, ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याञ्चलको छत्र, मन्द्राचलको रथको पार्श्वदण्ड भए, मेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवी घण्ट भइन्, साक्षात विष्णु अग्नि बाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए, तारा गणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन्, सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाण रहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्र आदि पार्षदहरू नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्ष ती सबैजना त्रिशूल, पट्टिस आदि हातमा लिएका अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन नसकी सम्पूर्ण देवताहरू मोह प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज केही खिचेर शान्त गर्नुभयो। देवताले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भएर त्यसपछि हे मुनिश्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गए भन्न लागे। श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भए, तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारले नारदको वचन सुनि मयले आफ्नो साथी तारकाक्ष, विद्युन्माल्य इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्ने कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्माली भन्छन्, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईको 3 लोकको इन्द्रपदको भोग गर्नुहोस्। अघिका बलवान दैत्यहरू हिरण्यक्ष र हिरण्यकश्यपको पद प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोस्। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मैले भन्यो, हे दानव वीर हो, अब हाम्रो नाशको बखत आएछ। यस्तो भनी राजा मैले बारम्बार शिर कम्पन गराउँदै फेरि पनि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस्, त्यससँग हामीले साम दाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको अरू उपाय केही छैन। खाली भगवान महादेवको शरण परि प्रणाम गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवका अगाडि गई युद्ध गर्यौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति होला? जो क्षण मात्रमा सबै जगतको सृष्टि र संहार गर्न समर्थ राख्छन्, जो मुक्तिका दाता सबै जगतका कारण छन्, यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ। त्यस कारणले हे दानवीर हो, हामीहरू सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौँ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे। सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ, त्यस कारण उनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति भनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झै ती देवताहरूका शरणमा जानुभन्दा सङ्कटका घडीमा मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणमा अधिपति भइरहौला।
शरणमा गयो भने पनि देवताहरूका हितका निमित्त श्री महादेवले तिमीलाई नमारी छाड्नु हुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि काँतरता किन गर्दछौ? लड्दा कदाचित जित्यौ भने 3 लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारले नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएको हुनाले मोहमा परे। भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो सबै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने हामीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको सबै ठिक छ। मय र अन्य दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भए। सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराए श्री महादेव भएको ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भए। युद्धका लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलवासुर, विद्युन्माली आदि दैत्यहरू र राजा पनि युद्ध गर्न राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिमनाद गर्न लागे। दानवका सेनाहरू पनि भयभीत भई भन्न लागे, रथ आयो, रथको ध्वजा पनि देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे। भय शोकलाई त्याग गरिरहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जाँदछ त्यसै गरी कालले ग्रस्त पारेका त्रिपुरवासी दैत्यहरू शिवजी कहिले आइपुग्नुहुन्छ भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ। शिवसेनाहरू पश्चिम सागरको शिरभागमा रहेका अनेक प्रकारका पताका आदिले शोभित सुमेरु पर्वत समानका त्रिपुरहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिमनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएर प्रचण्ड मुखबाई प्रथम आदि गणहरूका अगाडि उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिए शिवतुल्य पराक्रम गर्दै गए। एक गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिए प्रथम गणका पार्श्व भागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, परेद आदि लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग अति क्रोध भई युद्ध गर्न लागे। त्यस बेला श्री महादेवले पनि त्रिपुरलाई दगदग गरे। जस्तै हाँस्दै ठुलो सिमनाद गरे युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडे विद्युन्मालीलाई भेदन गरे। राता राता आँखा पार्दै शिलाले ठोक्न लागे, तर पनि उनीहरूलाई केही गर्न सकेनन्। भृङ्गी र रेटीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे। साथै उनले पनि पूर्ण हुङ्कारले भृङ्गी र रेटीलाई प्रहार गर्यो, जसको भेदन सहन नसकी भृङ्गी र रेटी त्यहाँबाट पलायमान भए। जब त्यस दैत्यराजले उनीहरूलाई जिते तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गर्यो। फेरि 10,000 बाण छोडी गणेशलाई मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रोध भई आफ्नो सुण पसारी त्यसको गर्दनमा मोरीमत्ता हात्तीले कमलको फूल सुनले मर्काएर तलाउबाट उखेली फ्याँके। जस्तै विद्युन्मालीको शिर पनि उखेलेर फ्याँक्नुभयो। त्यसको शिरबाट छेदन भएको शिर सरोवरबाट निस्किएको हात्तीको दाँतामा अड्किएको कमलको फूल जस्तै स्वभावमा प्राप्त भयो। त्योदेखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न लागे। त्यसपछि नेमी र बल नाम गरेका 2 जना दानव वीरहरू क्रोधले युक्त भई आएर बाण छोडे गणेशलाई मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बिचमै रोके। उनीहरूको ध्वजा, रथ, सारथी र घोडा सबै काटे विरथी गराए। ती 2 जनाले फेरि अर्को रथमा चढेर आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हाने घाउ गराए। गणेश्वरले पनि क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरे। ती दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला त्रिपुरवासी दैत्यहरू क्रोध भई ठुलो समूहमा निस्केर नाना तरहले चक्र, वज्र, त्रिशूल, कुठार आदि महादेवका गणमाथि झम्टे महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै दैत्यहरूको सैन्य बललाई बारम्बार छिन्न गरी मार्न लागे।
दैत्य राजाहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। यस्तै प्रकारले तिनीहरू नाश हुन लागेर नदी बहेझै रगत भयो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झै गिर्दै पश्चिम समुद्रमा खस्न लागे। नेमी र बल नाम गरेको दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू पनि क्रोधित हुँदै त्यो कुरामा तारकाक्ष नाम भएको दैत्यलाई सुनाए। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो र गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यही महाबली दैत्यका शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। भूमिमा ढलेको तारकाक्षले पनि रिसले चूर्ण भए उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि त्यसलाई अति वेदना गरे, मुड्कीले हानिदिए। शङ्कुकर्णको मुड्कीको प्रहार सहन नसकी त्यो दैत्य मूर्छा परि भुइँमा लड्यो। यसले आफ्ना उत्तम हतियारलाई पनि त्याग्यो। त्यो दानव मुड्कीको वेदना सहन नसकी मृत्यु प्राप्त गर्यो। यस्ता प्रकारले यो दैत्य मरेको देखि अन्य दैत्यहरूले त्यसको लासलाई उठाएर राजामय भवनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहसँग विलाप गर्न लागे। दानवहरू यसरी विलाप गर्दै रोएको देखेपछि दानवहरूलाई सम्झाइ मैले भन्यो, तिमीहरूले केही सुर्ता नगर, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाऊ। राजामयको कुरा सुनेपछि ती दैत्यहरू प्रसन्न भई अमृतमा डुबाई दैत्य पनि तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरूलाई पनि केही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयलाई शिर निहुराई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो दायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने हामी दैत्यहरूलाई जति मारे पनि मरेका ती दैत्यहरू मयले बारम्बार बचाउँछ। यसकारण बाण प्रहार गरे मयको घरमा रहेको त्यो अमृत खिचेर लिने हवस्। ब्रह्माजीको यस्तो प्रकारको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिक हो, अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुषमा चढाए। त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो बाणको सर्ग सङ्ग्राम गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँग को लडाई धेरै देखे। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नु हवस् र ती शत्रुहरूको नाश गर्नुहोस्। ती 3 पुरहरू अब आधा निमेष भर मात्र एकत्र भई फेरि अलग हुनेछ। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन, किनभने तिनीहरूलाई मैले यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी त्यो त्रिपुरको नाश गर्नुहोस्। ब्रह्माको यस्तो वचन सुनि महादेवले त्यो उग्र बाण धनुषमा चढाए। धनुषलाई तलमाथि झुकाउनु भयो। जब दिव्य 10,000 वर्ष पुग्यो तब आधा निवेशका निमित्त ती 3 पुरहरू पनि जोडिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती त्रिपुरहरूलाई निश्चल गराइदिनु भयो र त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्र बाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं नारायण बस्नुभएको थियो। श्री महादेवले तत्काल त्यो उग्र बाण प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरको सबै घरहरूको चारैतर्फ आगो लागे। त्यही बेला श्री महादेवले आफ्नो अत्यन्त प्रिय नन्दीलाई ढाकेर भन्नुभयो, हे नन्दी, तिमी चाँडो गए अग्निलाई भन, त्यो मय नाम गरेको दैत्य मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराओ। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योग बलले वायु समान भए बाण भन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर उनले यम नाम गरेको दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवलिङ्ग राखी शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैन, किनभने तिमी श्री महादेवका भक्त रहेको छौ, त्यसकारण अब तिमी पताल जाऊ। मैले सब शिवगण नन्दीको वचन सुन्यो।
तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातालतर्फ हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुगे। नन्दीले अग्निलाई महादेवको आज्ञा सुनाइदिए। त्यसपछि अग्निले मलाई भने, अब तिमी यहाँबाट तुरुन्त हिँड, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मैले हवस् भनी सुवर्णमय शिवलिङ्गले तत्काल पाताल गयो। नन्दी त्यहाँबाट फर्किए र महादेवसँग सम्पूर्ण विस्तार बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएर कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका, झ्याल, विमान र अटालीमा रहेका, पहेँला र उच्च स्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्नि बाणले भयभीत हुँदै घर घरमा यत्र तत्र दगोर्न लागेको देखिन थाल्यो। कोही आफ्ना पतिलाई अङ्कमाला गर्न लागे, कोही दानवहरू आफ्ना स्त्रीलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिले शिवजीको भक्ति गर्ने दानवहरू अब शिवभक्ति र सम्पूर्ण भूषणहरूले हीन भए। पर्वताकार देखिने ती दैत्यहरू एकाएक गरी महासागरमा फस्न लागे। आकुल भए समुद्रमा खसेको ती भयङ्कर दैत्यहरूलाई अनेक प्रकारका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्तो प्रकारसँग विष्णु अग्नि समूहमय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई। फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना आफ्ना अधिकार प्राप्त भए। शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, हे रौद्रकर्म, आज हजुरले गर्नुभएको यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारी त्रिपुरको पनि भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने, सदा स्थिर रहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। देवताहरूको यस्तो वचन सुनेर महादेवले आज्ञा गर्नुभयो। हे देवता हो, तपाईँहरूलाई मैले सदा पुत्रका रूपमा पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवबाट आएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रम गए। देवताहरू गएपछि प्रमुख र प्रथम गणले पूजित भई नन्दी, भृङ्गी, भूत प्रेत सहित श्री महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैको वर्णन गर्न नसकिने त्रिपुरदह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न, पवित्र र एकचित्त भई यसको पाठ गर्ला, त्यो सम्पूर्ण पापदेखि मुक्त भई अन्त्यमा देवता भई स्वर्ग प्राप्त होला। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघमात्मिक कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां त्रिपुर दहन नाम पंचमोध्याय। श्री उमा महेश्वराभ्यं नमः। आदरणीय भक्त सज्जन, आजको यो 5औं अध्याय त्रिपुर दहको यो कथा अलि लामो नै थियो। तसर्थ अब हामीले भर्खरै यो कथालाई सकायौँ। अब आउनु पुस्तक बन्द गर्नु पूर्व हामी उनै जगदीश्वरी, उनै महेश्वरी भगवतीलाई स्मरण गर्दै प्रार्थना गरौँ। सबैले हातमा पुष्प लिनुहोला। ओम उपनयतु मङ्गलं सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निवोदित नव नलिन दल निवेक्षण कृष्ण काले परसतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां सतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शोभवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना
या ब्रह्माच्युत शङ्कर प्रवृत्ति भेर देवै सदा वन्दिता क्षमां पातु सरस्वती भगवती निशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। आउनुहोस् अब हामी जगजननी स्वस्थानी मातालाई षडङ्गले प्रणाम गरौँ। दर्शक महानुभाव हस्त, अब आजको लागि हाम्रो स्वस्थानी व्रत कथाको यो 5औं अध्यायको कथा यही समाप्त हुन्छ। भोलि पुनः हामी यसै समयमा हजुरहरु समक्ष उपस्थित हुनेछौँ। यतिन्जेलसम्म मलाई साथ दिनुहुने मेरा प्रविधिका मित्र, त्यसै गरी क्यामेरा पर्सनका मित्रहरू सबैलाई धन्यवाद दिँदै आजको बसाइबाट, आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन NNTV हेर्न नछुटाउनुहोला, नबिर्सनुहोला भन्दै ओम नमः शिवाय। Nepal Network Television, the media for nation and beyond.